जीवन यदि समुन्नत छ, समृद्ध छ, हर हिसाबले सम्पन्न छ भने त्यसको पछाडि अनुशासन अनिवार्य छ। अनुशासित जीवन मात्रै समृद्ध हुन सक्छ, सम्पन्न हुन सक्छ। यदि हामी कुनै पनि क्षेत्रमा कमजोर छौं भने अनुशासनको कमी हो, अरु केही होइन। अनुशासनका 3 तह हुन्छन्। पहिलो बाह्य अनुशासन, बाहिरी अनुशासन अथवा नियम हुन्छ, कानुन हुन्छ। कुनै पनि विषय यसरी गर्ने भनेर पहिले तय गरिएको हुन्छ, तरिकाहरू हुन्छन् नि, पहिले बनाइसकेको विधि। यो अनुशासन अनिवार्य छ। जस्तो कति बजे उठ्ने, कति बजे सुत्ने, कति बजे खाना खाने, कति बेला काम गर्ने, तालिका। बिहानदेखि बेलुकासम्मको तालिका, यो अनुशासन हो। त्यसै गरी पारिवारिक अनुशासन हुन्छ, सामाजिक अनुशासन हुन्छ, राष्ट्रको अनुशासन हुन्छ, कानुन नियम। त्यसलाई पालना गर्नु अनुशासित हुनु हो। यो पहिलो तह। दोस्रो स्व अनुशासन, आफै अनुशासित हुनु। स्व अनुशासन भनेको चाहिँ मैले जे गर्छु भने, जुन कुरामा वचन दिएँ, आफैसँग वाचा गरेँ यो कुरा गर्छु भनेर त्यो गर्ने, आफ्नो बोली पुरा गर्ने, आफूले भनेको आफै मान्ने। जस्तो म बिहान यति बजे उठ्छु भनेपछि उठेँ, किनभने उठ्छु कसले भने? मैले भनेको नि, मेरो आफ्नो अनुशासन हो। यो कसैले दिएको होइन। बिहान उठ्छु भनेर मैले मलाई भनेको हो, अरूलाई भने होइन। सो आफ्नो, आफूले बनाएको नियम, मैले मेरा लागि बनाएको नियम पालना गर्नु, यो स्व अनुशासन। मेरा लागि या अरूका लागि पनि बाह्य जगतले बनाएको नियम, राज्यले, समाजले, परिवारले इत्यादि बाह्य कुराहरू बनाएको नियम, यो नियम हो, अनुशासन हो। अनुशासन मात्रै। अनुशासित हुनुपर्छ, सबै नियम मान्नुपर्छ। धर्मले बनाएको नियमहरू छ, समाजले बनाएको नियमहरू छ, घर परिवारका आफ्ना नियमहरू हुन्छन्, त्यो पालना गर्नुपर्छ। ठिक छ। दोस्रो नियम अत्यन्तै महत्त्वपूर्ण छ, स्व अनुशासन। बाहिरी अनुशासन भन्दा पनि महत्त्वपूर्ण, किनभने बाहिरबाट बनाएको अनुशासन त हामी पालना गर्न बाध्य हुन्छौँ। घरको अनुशासन पालना नगरे घरबाट गाली खाइन्छ। समाजको अनुशासन पालना नगरे समाजबाट दण्डित भइन्छ। राज्यको अनुशासन पालना नगरे राज्यबाट दण्डित भइन्छ। यो त मानिसले मजबुरीमा अनुशासित हुन सक्छ, भएका हुन्छन्। तर सो अनुशासन सर्वाधिक महत्त्वपूर्ण छ, किनभने यो आफूले आफै प्रति जिम्मेवार हुने, आफू आफै प्रति अनुशासित हुने विधि हो स्व अनुशासन। मैले के भन्ठानेको छु, के गर्छु भनेको छु, त्यो मलाई थाहा छ, अरूलाई थाहा पनि छैन। मैले जे ठाने त्यो गर्ने, आफूले जे गर्छु भन्यो बस गर्यो। यो बाहिरी अनुशासन भन्दा बढी महत्त्वपूर्ण छ। बरु अरूले भनेको, अरूले बनाएको नियम नमाने पनि खासै फरक नपर्ला, ठुलो नोक्सान नहोला। नोक्सान त हुन्छ, अनुशासनहीन व्यक्ति कहीँ पनि दण्डित हुन्छ, तर त्यति ठुलो दण्ड नपाउला जति आफूले भनेको नमान्ने व्यक्तिले दण्ड पाउँछ।
आफूले भनेको आफैले मानेन, आफैलाई ढाँट्यो भने यो व्यक्ति कहीँ पनि प्रगति गर्न सक्दैन, उन्नति गर्न सक्दैन। त्यसकारण सो अनुशासन दोस्रो सर्वाधिक महत्त्वपूर्ण। आफूले ठानेको, आफूले सोचेको, आफूले भनेको कुरा पुरा गर्ने। तेस्रो आत्मा अनुशासन अथवा आत्मानुशासन भनिन्छ। आत्मानुशासन यो अत्यन्तै महत्त्वपूर्ण छ, यो गहिरो छ। अरू कुराहरू चाहिँ पहिल्यै तय हुन्छन्, आत्मानुशासन पहिल्यै बनाइएको नियम हुँदैन। यो बाहिरी अनुशासन पनि बनाएको हुन्छ, आफ्नो सो अनुशासन पनि मैले यो गर्छु यो गर्छु यो गर्छु पहिल्यै तय भएको हुन्छ। तर आत्मानुशासन भनेको विवेक हो। विवेकी बन्नु आत्मानुशासित हुनु हो। यो विवेक चाहिँ पहिले तयार हुँदैन, समय काल परिस्थिति अनुसार भित्रबाट आफ्नो गहिरो भित्री मनले जे भन्छ, जे गर्न उचित भित्रबाट ठानिन्छ त्यही गर्नु, यो आत्मानुशासन हो। यो त अनुशासनहरूमध्येको सर्वश्रेष्ठ, सबैभन्दा माथि विवेकशील हुनु, आफ्नो विवेक प्रयोग गर्नु। विवेकको अर्थ हुन्छ प्रेमपूर्ण बुद्धिमत्ता, जुन बुद्धिमत्ताले कसैको नोक्सान गर्दैन, न आफ्नो न अरूको। बुद्धि मात्रै भयो भने चाहिँ आफ्नो मात्रै फाइदा हेर्छ, तर विवेकले चाहिँ अर्कोको पनि फाइदा हेर्छ। विवेकी व्यक्तिले कसैलाई पनि नोक्सान पुर्याउँदैन, अन्याय गर्दैन। त्यसकारण सबैभन्दा ठुलो विवेक हो। विवेकी हुनु आत्मानुशासित हुनु हो। सो अनुशासन फरक हो। सो अनुशासन मनसँग सम्बन्ध राख्छ, तर आत्मानुशासन विवेकसँग सम्बन्ध राख्छ, गहिरो छ। त्यसैले यी तीन प्रकारका अनुशासनको संयोजन हुन जरुरी छ र यो तीन प्रकारको अनुशासन सिँढी हो। एकै पटक विवेकी बन्न सकिन्न, आत्मानुशासनमा जान सकिन्न। पहिलो काम बाह्य अनुशासन, समाजको, परिवारको, धर्मको, राज्यको जे पनि अनुशासन दिएका छन् बाहिरबाट, त्यसको पालना गर्ने। सामाजिक नियम उल्लङ्घन गर्ने व्यक्ति कहाँबाट आत्मानुशासित हुनु नि? बाहिरी अनुशासन त पुरा गर्न सक्दैन, त्यो भित्र प्रवेश गर्नै सक्दैन। त्यसैले पहिला बाह्य अनुशासन, बाहिरको कुराहरूमा अनुशासित हुने। दोस्रो सो अनुशासित बन्ने, आफूले गरेको, आफूले भनेको कुरा पुरा गर्ने, आफ्नो वचन राख्ने, आफ्नो बोली राख्ने, सो अनुशासन। यी दुईटा सिँढी पार गर्यौँ भने मात्रै हामी तेस्रो अनुशासनमा प्रवेश गर्न सक्छौँ। तेस्रो अनुशासन आफूले गर्ने होइन, त्यो त उत्पन्न हुन्छ। विवेकी व्यक्तिले पहिल्यै कुनै तयारी गरेका हुँदैन। जहाँनेरि जस्तो परिस्थिति आउँछ, के गर्नु हुन्छ के गर्नु हुँदैन, उसको विवेकले निर्णय गर्छ। आफूभित्रको विवेक, आत्मानुशासन जगाउनको लागि पहिलो दुईटा अनुशासन पुरा गरेर आउनुपर्छ। र जो व्यक्ति आत्मानुशासित भयो, विवेकी भयो, उही मात्रै ध्यानस्थ हुन सक्छ। गहिरो शान्ति, गहिरो ध्यानमा प्रवेश गर्न सक्छ। त्यही व्यक्तिले मात्रै आफूलाई जान्न सक्छ, आफ्नो सम्पदालाई चिन्न सक्छ, जुन व्यक्ति विवेकी छ। त्यसकारण बाहिरी प्रगति मात्रै होइन, भित्री प्रगतिको लागि पनि अनुशासित हुन जरुरी छ। यो तीन प्रकारको अनुशासित भइयो भने, अथवा तीन प्रकारका अनुशासनलाई पालन गर्न सकियो भने, अनि मात्रै हाम्रो जीवन समृद्ध हुन्छ,
समुन्नत हुन्छ, जीवन समृद्ध जीवन हुन्छ। त्यसकारण समृद्ध जीवनको लागि यी तीनटा अनुशासनका तीनटा तह, तीन सिँढी पार गर्न जरुरी छ। र जुन व्यक्तिको जीवन अनुशासित छ त्यसैलाई थाहा हुन्छ सुख के हो, शान्ति के हो, आनन्द के हो, उसले मात्रै अनुभव गर्न सक्छ। हामी पनि सुख, शान्ति, आनन्द, समृद्धिको अनुभूति गर्न चाहन्छौँ भने अनुशासनलाई पहिलो प्राथमिकतामा राखौँ। र अनुशासन पनि तीन प्रकारको, बाह्य अनुशासन, स्व अनुशासन र आत्मा अनुशासन।